दर्शक महानुभाव नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरु माझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुस आजका मुख्य समाचारतर्फ लागौं दर्शकवृन्द। पहिलो समाचार सुरु गरौं। अडियो मेरो हो भन्नेमा शंका छ भन्दै पल समीक्षा विवादमा पलले दीपको स्पष्टीकरणको प्रसंगबाट। पछिल्लो समय गायिका समीक्षा अधिकारी र नायक पल शाहको विषयमा भइरहेको विवादका विषयमा नायक पल शाहले स्पष्टीकरण दिएका छन्। उनले आज सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्टीकरण दिएका हुन्। हिजो मात्र पल शाह र समीक्षा अधिकारी बीच भएको कुराकानीको अडियो विभिन्न मिडियामा सार्वजनिक भएको थियो, तर पल शाहले आज स्पष्टीकरण दिँदै उक्त भिडियो आफ्नो भएकोमा आशंका व्यक्त गरेका छन्। गायिका समीक्षा अधिकारीसँगको संवाद बारेमा अडियो लिक भएपछि अभिनेता पल शाहले मुख खोलेका हुन् भने उनले फरक प्रसंग र चलचित्रमा अभिनय गर्ने भन्ने क्रममा रेकर्ड गरिएको संवादलाई वास्तविक जीवनमा जोड्न खोजेको समेत बताएका हुन्। प्रसारित अडियो रेकर्डमा बस्ने आवाज मेरो आवाजसँग मिलेको जस्तो भए तापनि उक्त आवाज मेरो हो भन्नेमा पुनः शंका रहेको प्रविधिको कुटिल प्रयोग मार्फत जस्तोसुकै र जस्तोसुकै आवाजलाई भिन्न भिन्न ढंगबाट प्रयोग गर्न सकिने कुरा सामान्य भइसकेको छ। उनले फेसबुकमा लेखेका छन्, यहाँ पनि फरक प्रसंग तथा चलचित्रमा अभिनय गर्ने भन्ने क्रममा रेकर्ड गरिएका संवादहरूलाई हाम्रो वास्तविक जीवनसँग जोड्ने प्रयासमा रहनुभएका मेरा केही पुरुष सहकर्मी व्यावसायिक प्रतिस्पर्धीले निजी गायिकालाई मेरा विरुद्ध बोल्न प्रमाण सिर्जना गर्न लगातार उकास्ने गरेको जानकारी मलाई थियो। निज निर्दोष गायिकाले मेरो पुरुष सहकर्मीहरूले उकासे बमोजिम नै गर्दै गएको भन्ने कुरा पछिल्लो मिडिया रिपोर्टले थप पुष्टि गरेको छ। उनले आफू विरुद्ध आएका समाचारहरू वास्तविकता भन्दा टाढा रहेर भ्रमित नहुन समेत अपील गरेका छन्। एक अविवाहित गायिका, नायिका र उच्च शिक्षा पढ्दै गरेकी कसैको छोरी चेलीबेटीको नाम र तस्बिर समेत सार्वजनिक गर्दै मसँग हुँदै नभएको प्रेम र विवाहका समाचार बनाएर हाम्रो चरित्र हत्या गर्नु कुनै पनि मिडियालाई छुट हुँदैन र हुनु हुँदैन उनले भनेका छन्। उनले आफूसँग आफ्नो प्रतिस्पर्धीहरूले गायिकाले उकासेको अडियो लगायतका प्रमाण आफूसँग रहेको र आधिकारिक निकायले माग गरे पेश गर्ने पनि बताएका छन्। यानि कि निर्दोष समीक्षा अधिकारीलाई मेरा विरुद्ध उकासियो भन्दै अडियो लिक भएपछि पल शाहले मुख खोलेका छन्। सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश गरेको विरुद्ध परेको रिट सर्वोच्च अदालतले दरपीट गरिदिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अधिवक्ता स्वागत नेपालले पेश गरेको रिट सर्वोच्च अदालतमा रजिस्ट्रार नारायण पन्थीले दरपीट गरिदिएका हुन्। अदालतमा दर्ता हुन आएको मुद्दा दर्ता हुन नसक्ने भएका कारण खुलाएर दर्ता हुन नसक्ने जानकारी सम्बन्धित पक्षलाई गराउने गरिन्छ। यसलाई नै दरपीट भनिन्छ भन्दै बताइएको छ। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले एमसीसी संसदमा पेश भइसकेका कारण यो संसदको विशेषाधिकारमा पर्ने हुनाले दरपीट गरिएको पनि बताएका छन्। एमसीसी सम्झौता सन्धि ऐन अनुसार संसदमा पेश गर्न नमिल्ने जिकिर गर्दै अदालतमा रिट परेको थियो। लागु औषध मुद्दामा पक्राउ परेका र्यापर आशिष राणा मगर लाउरेलाई 50,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश बाबुराम सुवेदीको इजलासले मंगलबार लाउरेलाई 50,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको हो। उनीसँगै पक्राउ परेका अरू 3 जनाहरूलाई भने पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको जिल्ला अदालतका सूचना अधिकारी नील प्रसाद पनेरुले जानकारी दिएका छन्। अदालतले लागु औषध मुद्दामा पोखरा महानगरपालिका 21 का 39 वर्षीय ध्रुव बहादुर थापा, रूपा गाउँपालिकाका 7 का 30 वर्षीय विक्की भन्ने, नवीन कुमार गुरुङ र पोखरा महानगरपालिका 8 सभागृहकी 22 वर्षीय सुस्मिता गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाइएको हो। लागु औषध प्रयोग तथा कारोबार गरेको आरोपमा गत पुस 14 गते साझा प्रहरीले लाउरे सहित 4 जनालाई पोखराको सिर्जना चोकबाट पक्राउ गरेको थियो। वैदेशिक रोजगारीमा गएकाहरूलाई साधारण शेयर आइपीओमा कोटा छुट्याइने भएको छ। वैधानिक च्यानलबाट रेमिट्यान्स पठाउनेहरूका लागि कार्यविधि बनाएर कोटा दिन लागि हो भने यस विषयमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी लगायतका उच्च सरकारी अधिकृत बीच सोमबार छलफल भएको थियो। वैधानिक च्यानलबाट आउने रेमिट्यान्सलाई प्रोत्साहन गर्न 5% आइपीओ वैदेशिक रोजगारीमा जानेहरूका लागि अनिवार्य गर्ने सहमति भएको हो। यो विषयमा मन्त्रालय, आयोग र राष्ट्र बैंक तिनै कार्यालयका प्रमुखहरू सहमत भएको अर्थ मन्त्रालय स्रोतले बताएको छ भने जस अनुसार अब हरेक आइपीओमा कोटा छुट्याइनेछ। पछिल्लो समय सर्वसाधारणको आइपीओमा निकै आकर्षण बढ्दछ भने मागभन्दा 70 गुणासम्म बढी आवेदन आइपीओमा पर्ने गरेको छ। यस्तो अवस्थामा आवेदन दिने न्यूनले मात्रै आइपीओ पाउने गरेका छन् र रेमिट्यान्स पठाएर मुलुकको अर्थतन्त्रमा योगदान गर्नेहरूका लागि सुविधा दिन यस्तो व्यवस्था गर्न लागेको हो भने यसका लागि कार्यविधि बनाएर लागू गर्ने सरकारी तयारी रहेको छ। सोमबार जुटेको सहमतिलाई कार्यान्वयनमा लैजाने मंगलबार पुनः बैठक बसेको थियो भने मंगलबार बस्ने बैठकमा अर्थ मन्त्रालय, राष्ट्र बैंक, योजना
आयोगका साथै नेपाल स्टक एक्सचेन्ज प्रमुख कार्यकारी अधिकृत कृष्ण बहादुर कार्की र नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल समेत छलफलमा सहभागी हुनेछन्। विदेशी मुद्रा खाता खोल्ने गैर आवासीय नेपालीहरू र वैधानिक च्यानलबाट रेमिटेन्स पठाउने विदेशमा रहेका नेपालीहरूका लागि यो सुविधा दिन लागि हो। चालु आर्थिक वर्षको सुरुवातदेखि नै विदेशबाट भित्रने रेमिटेन्स घट्ने क्रममा रहेको छ। हुन्डीबाट रकम पठाउने बढेको र कतिपयले भर्चुअल मुद्रामा समेत लगानी गरेका कारण रेमिटेन्स घटेको राष्ट्र बैंकको निष्कर्ष रहेको छ। यानि कि वैदेशिक रोजगारीमा गएकाले आइपिओमा कोटा पाउने भएका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी खारेजीको माग गर्दै राष्ट्रिय जनमुक्ति पार्टीले रूपन्देहीको बुटवल र तिलोत्तमामा प्रदर्शन गरेको छ। बुटवलको राजमार्ग चौराहाबाट ट्राफिक चोकसम्म भएको प्रदर्शनमा सहभागीहरूले राष्ट्रघाती एमसीसी चाहिँदैन, कमिसनको लोभमा जबरजस्ती लात्न पाइँदैन लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रदर्शनपछि आयोजित कोट सभामा बोल्दै राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सचिव मोजिब अलीले एमसीसी विरुद्ध आर्थिक सहयोग नभई चीनलाई घेर्ने सैन्य रणनीति भएको दावी गर्दै यसलाई पारित हुन नदिन राष्ट्रवादी दलको मोर्चा बनाएर आन्दोलन चर्काउनु पर्ने बताएका छन्। जनमुक्ति युवा संघका अध्यक्ष शंकर गाहाले विदेशी आर्थिक सहयोग परियोजनाहरू हालसम्म संसदमा टेबल नभएको भन्दै एमसीसीलाई जबरजस्ती र धम्की दिएर संसदमा टेबल गर्न लगाउनुले अमेरिकाको असल नियत नरहेको बताएका छन्। कोण सभामा पार्टीका लुम्बिनी प्रदेश अध्यक्ष झमबहादुर गुरुङ, जिल्ला अध्यक्ष प्रेमबहादुर थापा, सचिव दिलमाया गुरुङले एमसीसीका कतिपय शर्तहरू नेपालको कानून, राष्ट्रिय हित र सार्वभौमिकता विरुद्ध रहेकाले ती विधाहरू संशोधन नभई पारित गर्न नहुने समेत धारणा राखेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अमेरिकी सहयोग परियोजना एमसीसीको पक्षमा मतदान गरेर नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले सरकार छाड्नुपर्ने बताएका छन्। भरतपुर विमानस्थलमा मंगलबार संक्षिप्त कुराकानी गर्दै महामन्त्री थापाले सत्तारूढ दलले नै सरकारको संसदमा पेश गरेको एमसीसी सम्झौताको विपक्षमा मतदान गरे गठबन्धनको औचित्य त्यही दिन सकिने समेत बताएका छन्। सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने अनि सरकारमा सँगसँगै बस्छु भन्ने अनैतिक हुने कांग्रेस महामन्त्री थापाको भनाइरहेको छ। मतदानको बेला पिठ दुख्यो भनेर घर बस्ने तर अर्को दिन ठिक भयो भने गठबन्धनमा फर्किए भनेर बस्न नसकिने समेत थापाको जिकिर रहेको छ। कम्युनिस्टको नेतृत्वमा बनेको र कम्युनिस्ट सहभागी भएको सरकारले विभिन्न समयमा एमसीसी सम्झौता अगाडि बढाउने काम गरेकाले अहिले विरोध गर्नुको औचित्य नभएको उनले बताएका छन्। कांग्रेस महामन्त्री थापाले भनेका छन् कि भन्न सक्नु पर्यो त्यति बेला निर्णय गर्दा हामीले ठूलो अपराध गर्यौं, भूल गर्यौं। कांग्रेस महामन्त्री थापा कांग्रेस नेता तथा प्रजातन्त्र सेना स्वगुणराज पाठकको नवोदिनको शोकसभा कार्यक्रममा भाग लिन चितवन आएका थिए। आईसीसी टी20 विश्वकप ग्लोबल क्वालिफायर को सेमिफाइनलमा यूएई विरुद्ध प्रतिस्पर्धा गरिरहेको नेपालले कमजोर सुरुवात गरेको छ। ओमान विरुद्धको मस्कटी स्थित अल अमिरात रंगशालामा टस जितेर ब्याटिङ रोजेको यूएईले पावर प्ले 6 ओभरको समाप्तिमा 1 विकेट गुमाएर 58 रन जोडेको छ। यूएईका विस्फोटक ब्याट्सम्यान चिराग सुरीलाई जितेन्द्र मुखियाले दोस्रो ओभरमै बोल्ड गरेका थिए भने तर उनले आफ्नो दोस्रो ओभरमा 18 रन खर्चिएका थिए। अर्का ओपनर मोहम्मद वासिम र भृत्य अरविन्दले दोस्रो विकेटका लागि 52 रनको अर्धशतकीय साझेदारी गरेका छन् भने अरविन्द 18 बलमा 41 र वासिम 13 रन बनाएर खेलिरहेका छन्। यानि कि यूएई विरुद्ध नेपालको कमजोर सुरुवात देखिएको छ। दर्शकवृन्द, यस वर्ष शिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा मेला भर्न तथा भगवानको दर्शन गर्न करिब 10 लाख दर्शनार्थी आउने अनुमान गरिएको छ। मंगलबार पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गरेर करिब 10 लाख दर्शनार्थी आउने अनुमान गरिएको जानकारी दिएको छ। यस्तै यस वर्ष महाशिवरात्रिमा 1.25 करोड बजेट खर्च हुने अनुमान गरिएको परिषद सदस्य डाक्टर सचिव मिलन कुमार थापाले जानकारी दिनुभएको छ। यसअघि माघ 25 गते महाशिवरात्रिको तयारी गर्न कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा 251 जनाको मूल समारोह समिति गठन गरिएको थियो, जसमा मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10 वटा उपसमिति पनि गठन गरिएको थियो। सुरक्षा व्यवस्था, अनुगमन, प्रचार प्रसार व्यवस्था, दर्शन, चन्दन मन्दिर एवं रात्रिकालीन व्यवस्था, आवास भोजन तथा भौतिक पूर्वाधार व्यवस्था, साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्था, वातावरण तथा सरसफाई, जुत्ता चप्पल व्यवस्था उपसमिति गठन गरिएको छ भने यसैगरी स्वास्थ्य सेवा व्यवस्था, मेला बजार तथा साज सजावट व्यवस्था, स्वयंसेवा परिचालन व्यवस्था र तथ्याङ्क तथा मूल्याङ्कन व्यवस्था गरी 10 उपसमिति गठन गरी महाशिवरात्रिको तयारी पनि सुरु गरिएको उनले जानकारी दिएका छन्। यस्तै यस वर्ष पशुपतिनाथको मूल्य आकर्षण गरी मन्दिर परिसरभित्र आकर्षक गेट र मन्दिरको क्षेत्रभित्र मालाहरूले विशेष सजावट गरिनेछ भने मन्दिर परिसरलाई सुन्दर तथा सुसज्जित बनाउन डिजिटल बत्तीहरूको व्यवस्था गरिने तयारी समेत गरिएको छ। यसैगरी पशुपतिभित्र बनाएका चित्रकलाहरू पनि महाशिवरात्रिको आकर्षण केन्द्र रहनेछन् भन्दै बताइएको छ। यसमा 10,000 सुरक्षाकर्मी पनि परिचालन गरिने बताइएको छ। यानि कि महाशिवरात्रिमा करिब 10 लाख दर्शनार्थी पशुपति क्षेत्रमा आउने बताइएको छ।
नेपाली बजारमा सुनको मूल्य पछिल्लो 15 महिना यताकै महँगो भएको छ। मंगलबार तोलामा 800 रुपियाँले बढेर छापावाला सुनको मूल्य 97,000 रुपियाँ कायम भएको छ भने जुन मूल्य गत वर्ष कार्तिक 24 गते पछिल्लो भन्दा उच्च रहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज तेजाबी सुनको खरिद बिक्री मूल्य 96,500 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको मूल्य तोलामा 15 रुपियाँले बढेर 1315 रुपियाँ पुगेको छ। सोमबार प्रति तोला 1300 रुपियाँमा चाँदीको कारोबार बिक्री भएको थियो भने 24 कार्तिक 2077 मा सुन प्रति तोला 98,200 रुपियाँ कारोबार भएको थियो। यानी कि सुन मूल्यकै तोलामा 97,000 पुगेको छ भने 15 महिना यताकै महँगो भएको पनि बताइएको हो। किसानहरूलाई विशेष जानकारी सहित स्पष्ट रूपमा मौसम सम्बन्धी सूचना प्रवाह गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले निर्देशन दिएको छ। मौसम सम्बन्धी अवस्था बारेमा सल्लाह दिने मन्त्रालय मातहतको 2 निकाय नेपाल कृषि अनुसन्धान परिषद र राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रलाई मन्त्रालयले यस्तो निर्देशन दिएको हो। धेरै अन्नबाली उत्पादन हुने तराईका 26 जिल्लाका 30,000 किसानहरूलाई मोबाइल एप मार्फत पठाइने यस्तो सूचना विशेष जानकारी सहित स्पष्ट बनाउन निर्देशन भएको मन्त्रालयका सचिव गोविन्द शर्माले जानकारी दिनुभएको छ। मौसम सम्बन्धी अस्पष्ट सूचनाका कारण गत असोज अन्तिम साता किसानको पाकेको धानमा अधिक असर देखिए पनि सुधार गर्न भनेका छौं भन्दै सचिव शर्माले भनेका छन्। अबदेखि सम्भावित प्रलयको विशेष जानकारी दिएको समेत उनको भनाइरहेको छ। यानी कि किसानलाई पठाउने मौसम सम्बन्धी सूचना सुधार गर्न निर्देशन दिएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका केही मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।